आर्थिक विकास र अर्थमन्त्री बिना तयारीको बजेटको कार्यक्रम चाहिँ राम्रोसँग तयार नहुने, तयार भएको कार्यक्रम समयमा स्वीकृत नहुने, स्वीकृत भइसकेपछि कार्यान्वयनमा जाने ढिला हुने। त्यस कारण हाम्रो प्रशासन यन्त्र अझ पनि कमजोर छ, सरकार विक भएको छ। अर्थ मन्त्रालयको काम योजना आयोगले स्वीकृत गरिसक्या राष्ट्रिय महत्त्वका योजनाहरू छन्, तिनीहरूलाई पूर्णतया चाहिँ फुल फ्लेज रूपमा इम्प्लिमेन्टेसन गराउनुहोस्। बजेटको सुनिश्चितता चाहिँ हामी गरिदिन्छौँ र परिणाम निकालेर देखाउनुहोस्। र यसपालि विनियोजित भएको बजेट त्यसका लागि पर्याप्त छैन भने हामी थप माग्नुहोस्, थप बजेट पनि हामी दिन तयार छौँ। विश्रामपछि स्वागत छ। यति बेला तपाईँ डेफ न्युज हेर्दै हुनुहुन्छ र आजको कार्यक्रममा हामी चालु आर्थिक वर्षको अर्धवार्षिक अवधि र अर्थमन्त्री डाक्टर रामशरण महतको आर्थिक विकासका योजनाका विषयमा केन्द्रित छौं। यहाँ जुन कुनै सरकार आए पनि अर्थतन्त्रमा सकारात्मक सुधार भइरहेको दावी गर्ने गरिएको छ। वर्तमान सरकारले पनि अर्थतन्त्रलाई सबल पार्ने सबै किसिमको प्रयास गरिरहेको बताएको छ। विविध समस्याको बीचबाट पनि आर्थिक क्षेत्रलाई माथि उकास्न लागि परेको स्वयं अर्थमन्त्री बताउनुहुन्छ। वास्तवमै अर्थ मन्त्रालयले आर्थिक विकासलाई कसरी अगाडि बढाइरहेको छ त? अबको क्रममा आर्थिक विकासका खातिर अर्थ मन्त्रालयको पछिल्ला गतिविधि र मन्त्रालयको योजनाका विषयमा केन्द्रित हुनेछौँ। केही समय अगाडि अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षा गर्यो। यो समीक्षाले 6 महिनामा विकास खर्च विगत वर्षहरूमा जस्तै न्यून अङ्कमा देखाएको छ। अर्थमन्त्री भन्छन् आर्थिक वर्षको अन्त्यमा गएर बढी खर्च गर्ने प्रवृत्तिले हामीलाई गाँजिरहेको छ। यसो हुनुमा अर्थमन्त्रीले विकास रकममा बदमासी र भ्रष्टाचारको पनि गन्ध देखेका छन्। त्यस्तै गुणस्तर पनि खस्कँदो मात्रामा देखेका छन्। तर त्यसलाई समाधान गर्न उनी पनि सफल देखिएका छैनन्। सुरुको 6 महिनामा 10-12% भन्ने त्यो चाहिँ अन्डर एस्टिमेसन हो। 10-12% मात्रै हुँदैन। अहिले पनि जो देखाएको छ त्यो फिगरभन्दा धेरै खर्च भएको छ। त्यो खर्च किन भएको छ भने कतिपय रिपोर्टिङ टाइममा भइसकेको हुँदैनन्। जो विदेशी संस्थाहरूले रिपोर्ट गरेको खर्च गरेको हुन्छ त्यो हाम्रो रिपोर्टमा आइसकेको हुँदैन। त्यो कारणले अभाव हुन्छ। कतिपय चाहिँ यो हाम्रो चाहिँ अनुदानमा गएका रकमहरू हुन्छन्, अरू संस्थामाले खर्च गरिराखेका त्यसको रिपोर्ट आइसकेका हुँदैन। यी कारणहरूले गर्दा पनि त्यो कम देखिने प्रवृत्ति छ। तर त्यसो भन्दा भन्दै पनि चाहिँ अन्त्यमा गएर बढी खर्च गर्ने, जस्तो अन्तिम चाहिँ महिना 2 महिनामा गएर चाहिँ झन्डै आधी जस्तो चाहिँ खर्च चाहिँ अन्तिम 2 महिना गएर गर्ने त्यो प्रवृत्ति किन पनि छ भने काम अगाडि नै भइसक्यो भएर चेक चाहिँ सबैभन्दा पछि दिने। अब त्यसमा हुन्छ बदमासी लेनदेनको कुरो पनि होला, म त्यसलाई रुल आउट गर्दिनँ होइन। त्यहाँ भ्रष्टाचारको गन्ध पनि होला। तर अब नदेखिकन मैले चाहिँ यो हो भनेर त भन्नु त आशंका गर्न त डेफिनेटली सकिन्छ। किन लास्टमा गएर मात्रै चेक दिने? अगाडि काम सम्पन्न हुने बित्तिकै चेक इस्यु गरे भइहाल्यो नि। चेक इस्यु नगर्दा पनि लास्टमा गएर चाहिँ एकैचोटि जाने त्यो प्रवृत्ति देखिन्छ। कतिपय त लास्ट टाइममा काम हुन्छ भने गुणस्तर पनि त्यसले चाहिँ राम्रो हुँदैन। यहाँ विकास कार्यमा ढिलासुस्ती भइरहँदा पनि सरकार निरीह छ। अहिले कतिपय मैले क्याबिनेटमा प्रत्येक क्याबिनेटमा देखेको छु वन मन्त्रालयबाट चाहिँ रुखहरू काट्नको लागि, ट्रान्समिसन लाइनको लागि, जलविद्युतको लागि, सडक निर्माणको लागि उहाँले सहमति पनि दिइराख्नु भएको छ। तर ढिलासुस्ती हुन्छ, अलमलाउने काम हुन्छ, EIA गर्न वर्षौँ लाग्छ, जसले गर्दाखेरि चाहिँ नि यो कतिपय उद्योग धन्दाहरू समयमा चाहिँ नि निर्माण हुन सक्दैन। पछिल्लो समय अर्थ मन्त्रालयले विकास निर्माण र आर्थिक विकासमा के गरिरहेको छ त? अर्थमन्त्री भन्छन् योजना आयोगले तोकेको आयोजनामा परिणाममुखी काम गर्नेहरूलाई आवश्यक परे बजेट थप्न पनि अर्थ मन्त्रालय तयार रहन्छ। अर्थ मन्त्रालयको तर्फबाट त म प्रत्येक दिन जस्तो कुनै न कुनै मन्त्रालयसँग हामी यहाँ वार्ता गरिराखेका हुन्छौँ। तपाईँलाई के अप्ठ्यारो पर्यो भन्नुहोस्, खर्च गर्न कहाँ रोकियो भन्नुहोस्, हाम्रो तर्फबाट कहाँ सहयोग गर्नु पर्यो भन्नुहोस्, तर काम गरेर देखाउनुहोस् भनेर मैले प्र्याक्टिकल्ली चाहिँ नि सबै जस्तो निर्माणसँग सम्बन्धित सबै जस्तो चाहिँ नि विभागका प्रमुखहरूलाई र चाहिँ नि सचिवहरूलाई बोलाएर यहाँ भनेको छु।
तपाईँहरू चाहिँ राम्रो योजनाहरू अगाडि बढाउनुहोस्, योजना आयोगले स्वीकृत गरिसक्या राष्ट्रिय महत्त्वका योजनाहरू छन्, तिनीहरूलाई पूर्णतया चाहिँ फुल फ्लेज रूपमा इम्प्लिमेन्टेसन गराउनुहोस्, बजेटको सुनिश्चितता चाहिँ हामी गरिदिन्छौँ र परिणाम निकालेर देखाउनुहोस् र यसपालि विनियोजित भएको बजेट त्यसका लागि पर्याप्त छैन भने हामी थप माग्नुहोस्, थप बजेट पनि हामी दिन तयार छौँ, तर असारसम्म तपाईँहरूले काम गरेर देखाउनुहोस्। अर्को वर्ष गर्छु भनेको काम पनि यदि यसै वर्षमा सक्नुहुन्छ भने चाहिँ नि त्यसको लागि हामी बजेटको सुनिश्चितता गरिदिन्छौँ, काम गरेर देखाउनुहोस् भनेर मन्त्रालयका सचिवहरूलाई बोलाएर चाहिँ नि यो अलिकति निर्माणसँग सम्बन्धित चाहिँ नि विभागहरूलाई बोलाएर यो भनिराखेका छौँ। कन्स्ट्यान्टली हामी फलोअप गर्दैछौँ, कन्स्ट्यान्टली चाहिँ नि यी कोअर्डिनेसनको कामहरू गरिराखेका छौँ, योजना आयोगसँग बस्छौँ, मन्त्रालय विभागसँग बस्छौँ, यो काम त भइराखेको छ। तर मलाई आशा के छ भने कन्स्ट्रक्सनको सिजन चाहिँ तपाईँको साउन भदौ असोज कार्तिकसम्म खास कन्स्ट्रक्सन हुँदैन, किनभने यो बर्खा पनि हुन्छ, दसैँ तिहार हुन्छ, छठ हुन्छ, अनि चाहिँ नि कार्यक्रम स्वीकृत भएन भन्छन्, के भन्छन्। त्यसले अब साँच्चीकै कन्स्ट्रक्सनको टाइम चाहिँ नि यो हिउँद महिना हो, माघ फागुन चैत वैशाख जेठसम्म यो कन्स्ट्रक्सनको टाइम हो। त्यस कारण धेरै काम चाहिँ नि अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। एक प्रसङ्गमा अर्थमन्त्री डाक्टर महतले कुनै पनि विकास कार्यको प्रक्रियामा नै अवरोध गर्ने कार्य नगर्न अख्तियारलाई आग्रह गरेका छन्। अख्तियारले छानबिन गर्दाखेरि त्यो काम भइसकेपछि अनि छानबिन गर्दा प्रक्रियामै अख्तियारले छानबिन गर्न थाल्दाखेरि चाहिँ के हुन्छ भने कामलाई प्रतिकूल असर पर्छ। इमान्दारीपूर्वक भएका कामहरूमा पनि अब बिचमै प्रक्रिया सुरु हुने बित्तिकै छानबिनको सुरु हो भने त डराइहाल्यो नि, डराइहाल्यो नि। अब अख्तियारले के गर्ने हो, कतिपय अख्तियारले लगाएका मुद्दाहरू पनि अदालतले हराइदिएको पनि हामीलाई चाहिँ छ भनेपछि कतिपय इमान्दारपूर्वक सही नीतिले गरेका कामहरूमा पनि त बाधा पर्दो रहेछ नि त, त्यो देखियो। त्यस कारण अख्तियारले पनि छानबिन गर्दाखेरि कस्तो केसलाई छानबिन गर्ने एउटा मापदण्ड बनाएर यस्ता केसलाई छानबिन गर्ने, तुरुन्त नियम मिचेको देखियो भने त त्यसलाई रोक्नु पर्यो। तर त्यस्तो छैन भने चाहिँ नि अनावश्यक रूपमा प्रक्रिया अगाडि बढ्नबाट रोक्नु चाहिँ नि भयो, काम अगाडि बढ्नबाट रोक्नु चाहिँ भयो। अर्थमन्त्री भन्छन् अर्थतन्त्रको अहिलेको कमजोर पक्ष भनेको निर्यात बढ्न नसक्नु हो। सरकारले निर्यात बढाउने योजना अगाडि ल्याउनु आवश्यक छ। अर्थव्यवस्थाको अहिले सबैभन्दा कमजोर पक्ष नै यही हो, हाम्रो एक्सपोर्ट घट्न थाल्यो। एक्सपोर्ट किन घट्न थाल्यो भने हामी प्रतिस्पर्धी भएनौँ। अब एक्सपोर्ट बढ्नको लागि हाम्रो वस्तु विदेशमा बिक्री हुनु पर्यो, बिक्री हुनको लागि क्वालिटी पनि राम्रो हुनु पर्यो र चाहिँ नि मूल्य पनि चाहिँ नि प्रतिस्पर्धात्मक हुनु पर्यो। मूल्य प्रतिस्पर्धात्मक हुनलाई कस्ट अफ प्रोडक्सन कम हुनुपर्छ। कस्ट अफ प्रोडक्सन कम हुनको लागि चाहिँ हाम्रो प्रोडक्टिभिटी बढी हुनु पर्यो, इफिसियन्सी बढी हुनु पर्यो। हामी लेस प्रोडक्टिभ भयौँ, लेस इफिसियन्ट भयौँ, जसले गर्दाखेरि हाम्रो सामानहरू विदेशी बजारमा प्रतिस्पर्धा गर्न सकेनन्। त्यस कारण यसको अर्थ त के हो भने हामी प्रतिस्पर्धी बन्नलाई हाम्रो प्रोडक्टिभिटी, जति दिनको यहाँ बिदा हुन्छ, जुन प्रकारको ट्रेड कल्चर छ, जसरी बन्द हडताल सजिलैसँग गर्छौँ, यो वर्क कल्चर चाहिँ नि समाप्त पार्नु पर्यो। एक इनइफिसियन्सी समाप्त पार्नु पर्यो, इफिसियन्ट बन्नु पर्यो। हामी उत्पादकत्व हाम्रो प्रोडक्टिभिटी माथि जानु पर्यो। त्यसको लागि जो एउटा लेबर डिसिप्लिन एउटा ठाउँमा छ भने समग्र इन्फ्रास्ट्रक्चरको क्वालिटी इम्प्रुभ हुनु पर्यो, यो बन्द हडतालको संस्कृति रोकिनु पर्यो, बिदा धेरै दिन हुनु भएन र नेपाली लेबर चाहिँ नि बढी इफिसियन्ट हुनु पर्यो। अनि अर्को कुरो चाहिँ नि के भने अब कतिपय वस्तुहरूमा इन्सेन्टिभ कम छ। अहिले त क्यास इन्सेन्टिभ पनि दिने गरेका छौँ विदेशी वस्तुमा। अब त्यो इन्सेन्टिभ स्किमलाई पनि फेरि एउटा रिभिजिट गरेर कहाँ कहाँ के सुधार गर्नुपर्छ एक्सपोर्ट बढाउनको लागि चाहिँ नि अगाडि बढाउनु पर्यो भनेर हामी छलफल गर्दैछौँ। र अर्को बजेट आउनुभन्दा अघिसम्म यो हाम्रो चाहिँ नि एक्सपोर्ट बढाउनको लागि के प्याकेज तयार गर्न सकिन्छ त्यसको लागि हामी छलफल गरेर एउटा स्किम बनाउँदैछौँ। हाल रुग्ण देखिएका उद्योगहरूबारे अर्थमन्त्री डाक्टर महत भन्छन् रुग्ण भएको किन रुग्ण भए बुझ्नु पर्यो। आफूले भने जस्तो मान्छे राख्ने, कार्यकर्ता संस्थानमा राख्ने, अनि चाहिँ दुरुपयोग गर्ने, अनि चाहिँ करोडौँ अरबौँको घाटा लाग्ने, घाटा लागेर बन्द भएपछि सरकारसँग पैसा ल्याऊ भन्ने, अनि चलाउन थाल्ने, फेरि घाटा बनाएर डुबाउने,
त्यो प्रवृत्ति चाहिँ नि भएन नि। जबसम्म चाहिँ नि उद्योग राम्रोसँग चल्न सक्छ भन्ने हुँदैन। सरकारले तिरेको ट्याक्स पेयरको पैसा, सरकारले जो चाहिँ नि सरकारले उठाउँछ करको रूपमा, करदाताले तिरेको पैसा यसरी उद्योगको घाटा पूर्ति गर्ने खर्च गर्ने कि त्यसलाई विकास निर्माण गर्ने, गरिबी निवारणको लागि खर्च गर्ने, शिक्षा स्वास्थ्यमा खर्च गर्ने, बाटो बनाउने, बिजुली उत्पादन गर्नेमा खर्च गर्ने। त्यसकारण चाहिँ उद्योग धन्दाले चाहिँ आफ्नो खुट्टामा टेक्ने गरेर चल्न सक्नुपर्छ। न त त्यही उद्योगमा निजी क्षेत्रले चाहिँ नै राम्रोसँग चलाइराखेको छ, सरकारलाई कर पनि तिर्छ, सरकारलाई बोझ केही पनि दिएको छैन। अनि सरकारले चलाउँदाखेरि चाहिँ नि कर तिर्नु त कहाँ हो, नाफा कमाएर सरकारलाई बुझाउनु त कहाँ हो, उल्टो सरकारले चाहिँ नि त्यो उद्योग धान्नको लागि वर्षु नै दिइरहनु पर्ने, महिनै पछि चेक काट्नुपर्ने। अहिले पनि कतिपय उद्योगहरूले महिनै पछि चेक काट्नुपर्छ, किनभने काम नगरिकन बसेका कतिपय सयौँ कर्मचारी छन् होइन। उनीहरूको चाहिँ नि भत्ता त दिनु पऱ्यो, उनीहरूलाई चाहिँ महिनावारी त दिनु पऱ्यो, तलब त दिनु पऱ्यो भनेर सरकारले महिनै पछि तलब बाँड्नुपर्छ। त्यसकारण चाहिँ नि यो प्रवृत्तिलाई चाहिँ अन्त्य गर्नु आवश्यक छ। उद्योग भएपछि आफ्नो खुट्टामा टेकेर चल्नु पर्छ। मुलुकमा दोस्रो चरणको आर्थिक सुधारको खाँचो महसुस भइरहेका बेला आर्थिक क्षेत्रसँग सम्बन्धित पेन्डिङमा रहेका विधेयक संसदमा लगेर छलफल गरेर पारित गराइनुपर्छ। विधेयकहरू कतिपय संसदमा गइसके, कतिपय संसदमा जाने क्रममा छन्। मेरै मन्त्रालयबाट 4-5वटा विधेयक अगाडि बढिसक्यो। राष्ट्र ब्याङ्क सम्बन्धी विधेयक, त्यस्तै गरेर चाहिँ यो ब्याङ्क र वित्तीय संस्था सम्बन्धी विधेयक, अनि यो ब्याङ्किङ कसुर सम्बन्धी विधेयक, त्यस्तै गरेर चाहिँ नि उद्योग मन्त्रालयबाट जाने स्पेसल इकोनोमिक जोन सम्बन्धी विधेयक, अनि औद्योगिक लगानी प्रवर्धन गर्ने विधेयक लगायतका जस्तै लेबर सम्बन्धी विधेयक, यी सम्पूर्ण चाहिँ नि विधेयकहरूमा छन्। र एनइएलाई चाहिँ नि हामीले अनबन्डलिङ गर्ने, ट्रान्समिसन बेग्लै गर्ने, ट्रेड बेग्लै गर्ने, त्यस्तै गरेर प्रोडक्सन बेग्लै गर्ने, विद्युत प्राधिकरणलाई स्प्लिट गर्ने सम्बन्धी चाहिँ नि नियम, इलेक्ट्रिसिटी एक्ट, यी समग्रको चाहिँ नि एउटा प्याकेज हो। त्यस्तै सहकारी सम्बन्धी विधेयक, नयाँ चरणको दोस्रो चरणको आर्थिक सुधारका विषयहरू भनेको यिनै हुन्। यिनीहरू चाहिँ नि अब एकैचोटि वात्त हुने होइन, धेरै विधेयकहरू छन्। त्यो विधेयकलाई संसदमा लगेर चाहिँ नि छलफल गरेर पारित गराउनुपर्छ। अर्थमन्त्रीले यी र यस्ता विषय प्रस्तुत गरिरहँदा आफूले लिएका लक्ष्य पूरा गराउन सबैभन्दा बढी उनी नै जिम्मेवार बन्नुपर्ने खाँचो छ। अर्थतन्त्रलाई जनता र विकाससँग सम्बन्धित गराउने हो भने विकास खर्चको सही सदुपयोगमा सरकारले जोड दिनुपर्छ। आर्थिक विकाससँग सम्बन्धित पेन्डिङमा रहेका विधेयक ऐन कानुनलाई कडाइका साथ कार्यान्वयनमा ल्याउनु आवश्यक छ। हस्त डेफ न्यूज आजलाई यति नै। भोलि नयाँ सन्दर्भका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते। नमस्कार, डेफ न्यूजमा तपाईलाई स्वागत छ। म हरिशरण नेउपाने। समसामयिक खास एक विषयको उजागर, चिरफार र त्यसको भित्री यथार्थको सटीक चित्रण हो डेफ न्यूज। दर्शकबिन, प्रमुख दुई ठूला दल कांग्रेस र एमाले सम्मिलित अहिलेको सरकारलाई पछिल्ला समयको सबैभन्दा बलियो सरकारको रूपमा हेरिएको छ। तर जुन रूपमा बलियो भनियो त्यस अनुसार सरकारले जनजीविकाको विषयलाई सम्बोधन गर्न सकिरहेको देखिन्न। यो भनाइ हो अर्थमन्त्री डाक्टर रामशरण महतको। देश अब आर्थिक समुन्नत र समृद्धिको बाटोमा अघि बढिसक्यो। आर्थिक विकासको गतिलाई अब एक मिनट पनि ढिलो गर्न नहुने तर्क राख्दै आउनुभएका अर्थमन्त्री डाक्टर महतले हामीसँगको कुराकानीमा यस्तो बताउनु भएको हो। त्यस्तै उहाँको गुनासो छ, अनावश्यक दबाव र राजनीतिले आर्थिक क्षेत्रको विकासमा हामी सबैको हात बाँधिदियो। सोचे अनुसार आर्थिक विकासको गतिलाई अगाडि बढाउन सकिएन।
आजको डेफ न्युजमा हामी कुनै विश्लेषण गर्दैनौँ, मात्र चालु आर्थिक वर्षको अर्धवार्षिक अवधि र अर्थमन्त्री डाक्टर रामशरण महतले राख्नुभएको विचार यसै विषयमा केन्द्रित राख्नेछौँ। दोस्रो संविधान सभाको निर्वाचनपछि यति बेला पहिलो र दोस्रो ठूलो दल कांग्रेस र एमालेको नेतृत्वमा सरकार छ, जसलाई बलियो सरकारको संज्ञा दिइएको छ। तर यही बलियो भनिएको सरकार दिनदिनै कमजोर देखिएको छ, किनकि जनजीविकाका पक्षमा सरकारले उचित रूपले सम्बोधन गर्न सकिरहेको छैन। अर्थमन्त्री डाक्टर रामशरण महत यी विषयलाई स्वीकार गर्छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता समेत रहेका अर्थमन्त्री डाक्टर महतले चारैतिर भइरहेको राजनीतिले अर्थव्यवस्था लगायत सबै क्षेत्रलाई प्रभाव पारेको बताउँछन्। यहाँ अर्थव्यवस्था अगाडि बढ्दै जाँदा नयाँ नयाँ समस्या थपिएका छन्। अर्थमन्त्री भन्छन् चारैतिरको दबाव झेल्न गाह्रो परिरहँदा पनि अर्थ मन्त्रालय आर्थिक क्षेत्रका समस्या समाधान गर्न लाग्नु परेको छ। अर्थ मन्त्रालयको एउटा समस्या के भन्छ, चारैतिरको दबाव अर्थमन्त्रीले भनेपछि पैसा पाइहालिन्छ, चाहिँ बजेट आइहाल्छ भन्ने चारैतिरको आकांक्षा बढी हुन्छ। अर्थ मन्त्रालयसँग अन्य मन्त्रालयहरूको पनि, विभागको पनि, आम जनताको पनि, विभिन्न कन्स्टिट्युएन्ट्सको पनि चाहिँ नि अपेक्षा बढी हुन्छ। अर्थमन्त्रीले दियो भने, अर्थ मन्त्रालयले मानिदियो भने जे पनि हुन्छ, जे रकम प्राप्त गर्न सकिन्छ भन्ने हुन्छ। कतिपय आवश्यक योजना, कतिपय अनावश्यक योजना, सब प्रकारका चाहिँ नि त्यो दबाव थेक्न चाहिँ नि गाह्रो हुन्छ। हुन त अधिकांश आर्थिक निर्णय राजनीतिक तहबाटै गरिन्छन्, तर राजनीतिक दबावले नै नेपालको आर्थिक क्षेत्रलाई खिचिरहेको तितो यथार्थ हामी साधिरहेका छौँ। आर्थिक निर्णय भनेको नि राजनीतिक तहमा हुने निर्णय हो, त्यसकारण राजनीतिक दबाव हुँदैन भन्ने त कुरो हुँदैन। कतिपय निर्णयहरू राजनीतिक दबावमा पनि गर्नुपर्छ, तर राजनीतिक दबावमा निर्णय गर्दाखेरि त्यसको आर्थिक पक्ष के छ, आर्थिक जस्टिफिकेसन छ कि छैन, आर्थिक पुष्टाइ छ कि छैन, त्यो नहेरिकन, आर्थिक सेन्स त्यसको छ कि छैन, त्यो नहेरिकन राजनीतिक दबावको आधारमा मात्रै चाहिँ नि निर्णयहरू लिइँदैन। प्योरली राजनीतिक आधारमा मात्रै निर्णय लिने कुरोमा विश्वास गर्दिनँ। त्यसको इकोनोमिक जस्टिफिकेसन हुनुपर्छ, आर्थिक पुष्टाइ हुनुपर्छ। आर्थिक रूपले गलत निर्णय चाहिँ नि मैले लिन्न। अर्थतन्त्रमा विगत केही वर्षदेखिका समस्या उस्तै छन्। विगत केही वर्षदेखि विकास खर्चको सही सदुपयोग भएको छैन। अर्थमन्त्री भन्छन् बजेट राख्न जोडतोड गर्ने तर कार्यान्वयनमा नजाने प्रवृत्तिले विकास कार्यमा सोचे अनुरूप प्रगति हुन सकेन। अर्थमन्त्री डाक्टर महत एक लाजमर्दो तर्क पनि दिन्छन् कि बिना तयारीको बजेट मागले समस्या पारिरहेको छ। प्रशासनमा कर्मचारी छान्ने प्रवृत्तिले प्रशासन कमजोर भएको छ। सबै कारण विकास र आर्थिक क्षेत्र कमजोर बनिरहेको छ। हामी अर्धविकसित मुलुक हौँ, हामीलाई चाहिँ नि यो हाम्रा समस्याहरू नि पूर्वाधारका समस्या यथावत छन्, सीमित साधन स्रोतको समस्या यथावत छन्, आकांक्षा, जनताको आकांक्षा अझ दिन प्रतिदिन बढ्दैछ। त्यसकारण फन्डामेन्टल रूपमा समस्या त चाहिँ नि, समस्याको प्रकृति त धेरै चमत्कारिक ढङ्गबाट चाहिँ नि त बदलिएको छैन नि। फन्डामेन्टल मौलिक समस्या त जस्ताको त्यस्तै छ। विगत वर्षको प्रथम 6 महिनाको तुलनामा यो वर्षको प्रथम 6 महिनामा झन्डै 50% रकम, विकासको रकम भुक्तानी भएको छ। त्यसलाई त सुधार नै मान्नुपर्छ। तर जुन सुधारको अपेक्षा हामीले गरेका थियौँ, जति हुनु पर्थ्यो त्यो भइराखेको छैन। किनभने बजेट आउने बेलामा बजेट राख्न चाहिँ नि बडा जोडतोड गर्ने, तर त्यसलाई चाहिँ नि भोलि कार्यान्वयन गर्ने अवस्थामा चाहिँ कार्यान्वयन नहुने। किनभने बिना तयारीको बजेटको चाहिँ नि बजेटको माग, बिना तयारीको बजेटको माग, जस्तो कुनै भवन निर्माण भन्यो त्यसको लागि जग्गा नै प्राप्त भइसकेको छैन। अनि त्यसको लागि जस्तो डिजाइन गर्नु पर्यो, लगायत एस्टिमेट गर्नु पर्यो, डिजाइन गर्नु पर्यो, टेन्डर गर्नु पर्यो, धेरै छ नि। कुनै विषयको लागि भनेर रकम राख्यौँ, तर त्यो विषयको लागि चाहिँ आवश्यक अवधारणा, कार्यविधि र जुन तयारी हुनुपर्ने, बिना तयारी कतिपय चाहिँ नि
मा बजेट विनियोजन गरिएको हुन्छ विभिन्न मन्त्रालयबाट। अनि त्यसको कार्यान्वयन गर्ने बेलामा ढिलाइ हुन्छ, कार्यक्रम चाहिँ नि राम्रोसँग तयार नहुने, तयार भएको कार्यक्रम समयमा स्वीकृत नहुने, स्वीकृत भइसकेपछि कार्यान्वयनमा जाने ढिला हुने। त्यस कारण हाम्रो प्रशासन यन्त्र अझ पनि कमजोर छ। र अर्को समस्या के हो भने प्रशासनमा कर्मचारीहरू जुन फ्रिक्वेन्सीका साथ अदला बदली हुन्छ र यो पनि लुकेको कुरो होइन। अक्सर यो प्रशासनमा कर्मचारी आफूले छान्ने प्रवृत्ति, राजनैतिक रूपले मलाई ठिक छ कि छैन, कस्तो प्रकारको यसको ब्याकग्राउन्ड के छ, कुन राजनैतिक आस्थामा छ, यो राजनीतिकरण हुने। अनि चाहिँ नि जिम्मेवारी दिँदाखेरि उसको क्षमताको आधारमा भन्दा निकटताको आधारमा चाहिँ नि जिम्मेवारी दिने त्यो प्रवृत्ति पनि चाहिँ नि यो प्रशासन यन्त्रमा हावी हुँदै गएको छ। यो लुकेको कुरो छैन। यसले प्रशासन कमजोर भएको छ। जति जुन रूपमा हाम्रो प्रशासन संयन्त्र बलियो हुनुपर्ने हो त्यो बलियो भएको छैन, त्यो कमजोर छ। अर्थमन्त्री डाक्टर महत भन्छन् मन्त्रालयहरूमा कर्मचारी सबल नहुँदा नै उत्पादकत्व बढ्न सकेको छैन। यहाँ गुणस्तरीय जनशक्ति नै छैन। मूल कुरो क्षमताभन्दा निकटतालाई जोड दिने प्रवृत्ति र प्रशासन संयन्त्रमा राजनीति हावी हुँदा विकासमा अगाडि बढ्नै सकिएन। क्षमताभन्दा निकटतालाई बढी जोड दिने प्रवृत्ति छ र फ्रिक्वेन्ट ट्रान्सफर हुने। कतिपय मन्त्रालयहरूमा सचिवहरू नै एक वर्षमा 2 चोटि 3 चोटि 4 चोटि बदलिएका हुन्छन्। अनि के आशा गर्नु? एउटा नयाँ सचिव आयो भने चाहिँ यो पुरानो ब्याकग्राउन्ड उसलाई केही पनि थाहा नै छैन, सहसचिवलाई थाहा नै छैन पुरानो मान्छेले के गरेको थियो। अनि त्यसलाई सम्पूर्णलाई पिकअप गर्न त समय हुन्छ नि। त्यस कारण प्रशासन संयन्त्रमा राजनीति हावी भयो। प्रशासनलाई बिल्कुलै राजनीतिबाट अलग गर्न क्षमतावान बनाउनेतर्फ जानुपर्छ। यो नहुने हो भने, यो नगरिने हो भने चाहिँ नि हामीलाई कार्यान्वयनमा ठुलो समस्या। बलियो सरकार भनेर स्वीकार गरेका अर्थमन्त्रीले राष्ट्र निर्माण र आर्थिक विकास गर्नका लागि चाहिने जनशक्तिलाई क्षमताका आधारमा जिम्मेवारी दिन उनीहरूलाई राजनीतिबाट अलग गर्नुपर्ने धारणा राख्छन्। यसका लागि कडा कानुनी व्यवस्था गर्नै पर्छ। कार्टेलिङको प्रथा, सिन्डिकेटको प्रथा, त्यसलाई चाहिँ कडाइका साथ लागू गर्न सक्नु पर्यो। देशको नियम कानुन कडाइका साथ लागू गर्न सक्नु पर्यो। त्यो लागू गर्ने अथोरिटी चाहिँ समग्रमा विक भएको देखिन्छ। समस्या त्यहाँनिर छ। भनेको मतलब सरकार विक भयो, सरकार विक भएको देखिन्छ। यो राष्ट्र निर्माण भनेको, देश बनाउने भनेको, देशमा आर्थिक चाहिँ विकास गर्ने भनेको, त्यसको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ शक्ति चाहिँदो शक्ति भनेको म्यान पावर हो, ह्युमन रिसोर्स हो। त्यसकारण क्षमताको आधारमा राइट म्यान इन द राइट जब, राइट पर्सन इन द राइट जब हुनु पर्यो। त्यसकारण कर्मचारी यन्त्रलाई राजनीतिबाट अलग गर्नुपर्छ। राजनीतिक दलसँग आबद्ध कर्मचारी संस्थाहरू रहन दिनुहुन्न। राजनीतिक दलको सदस्य बन्न नपाउने, राजनीतिक दलसँग आबद्ध नहुने यो कर्मचारी सङ्घहरू छन् नि अहिले, पार्टी एफिलिएसनको आधारमा कर्मचारी सङ्घ। अनि चाहिँ नि उनीहरूले चाहिँ त्यो नियुक्तिहरूमा दबाब दिइराखेका हुन्छन्, फलानु ठाउँमा फलानु हुनुपर्छ र ढिस्कानु हुनुपर्छ भनेर उनीहरू हावी हुन्छन्। यो त अरू डेमोक्रेटिक मुलुकमा यस्तो हुँदैन, अमेरिकामा पनि हुँदैन, हिन्दुस्तानमा पनि त्यो हुँदैन, अरू मुलुकमा हुँदैन। त्यो नेपालमा भइरहेको छ। त्यसले चाहिँ नि प्रशासन यन्त्रलाई झन् कमजोर बनाइरहेको छ। त्यस कारण त्यसलाई अलग गर्नुपर्छ। कानुन, कडा कानुन ल्याएर कुनै पनि रूपमा यो राजनैतिक दलहरूलाई चाहिँ कर्मचारीलाई राजनैतिक दलसँग आबद्ध गर्ने, युनियनहरूलाई राजनैतिक दलसँग आबद्ध गर्ने, यसलाई चाहिँ अन्त्य गर्न यो कडा कानुन चाहिन्छ। तर उनले यसो भनिरहँदा जुनसुकै क्षेत्रमा भइरहेका राजनीतिक भागभण्डा गर्न अर्थमन्त्री र उनको दल पनि पछि परेको छैन, झन् बढ्दो अवस्थामा छ। कतिपय आर्थिक विकासका लागि चाहिने ऐन नियमको अभाव हड्किएको छ यति बेला। त्यस्तै भएका ऐन नियमको पनि पालना त हुनु पर्यो। अर्थतन्त्रलाई अगाडि बढाउने सरकारको हस्ती अर्थमन्त्रीको कति लाजमर्दो कुरा छ। सरकारले यथार्थ क्षेत्रमा भइरहेको सिन्डिकेट हटाउन नसक्दा आर्थिक क्षेत्रमा अवरोध भइरहेका छन्। सिन्डिकेट प्रथा छ अहिले, यो उसको तपाईँको यातायात सेवामा सिन्डिकेटको प्रथा छ। सिन्डिकेटको खिलाफमा कानुन नभएको त होइन, त्यसलाई लागू गर्ने क्षमता त सम्बन्धित निकायले देखाउनु पर्यो नि। सबैभन्दा अहिले ठुलो समस्या भन्नुहुन्छ भने यातायात क्षेत्रमा जो विकृति आएको छ सिन्डिकेटको कारणले आएको।
सरकारले दृढताका साथ देशको कानुन लागू गर्ने क्षमता प्रदर्शन गर्न सक्नुपर्छ। मुलुकको ढुकुटीलाई देशको विकासमा लगाउन भनेर खटिएका अर्थमन्त्रीले यो या त्यो बहानामा काम गर्न सकिन भन्नु भने साँच्चै लाजमर्दो विषय हो। पार्टीहरूबीच वाद विवाद र बहस हुँदै रहन्छ, तर विकास निर्माणमा भने सबैको प्रतिबद्धता जुट्नु जरुरी छ। यता अर्थमन्त्री जस्तो व्यक्तिले दबावमा परेर बजेटमा कार्यक्रम राखियो तर त्यसको कार्यान्वयन शून्य देखियो भन्नु सरकार र त्यसमा पनि अर्थमन्त्रीको लाचारीपना मात्र हो। बरु उहाँले हामी गलत नियत राखिएको बजेट कार्यक्रमलाई आगामी दिनमा आउन दिन्नौ र भएका अवरोधकहरूलाई हटाउँछौं भन्नुपर्ने हो। अब केही बेरको विश्राम, त्यसपछि थप प्रसङ्गका साथ उपस्थित हुनेछौं।